आशीर्वाद ल पुण्य सरलाई दाजुले चाहिँ प्रधानमन्त्री हुनु भनेर भन्नुभएको छ उसको मुखबाट फ्याट त त्यही आयो त्यही त मेरो दाई दाजु मन्त्री हो प्रधानमन्त्री उसलाई के भन्ने ल रमाइलो छ यता जमरा दिनुहोस् यहाँ हामीलाई ल अलि थोरै भयो हुन्छ ल ल म अब अहिले पुण्य गौतम सरलाई म्याडमले टिका लगाउनु भयो ए म्याडमलाई लगाइदिने यो बडा दसैँको नेपालको नेपालीहरूको महान चाड हिन्दूहरूको महान चाडको उपलक्ष्यमा भन्दै मैले आशीर्वाद दिएको छु प्रधानमन्त्री पत्नी हुने सौभाग्य सबै मनले आँटेका चिताएका सबै कुरा पुरा होस् देश जनता र देशभक्तिप्रति सधैँ लगाव होस् गरिब गुरुबाट सेवा होस् आयु आरोग्य लामो आयु होस् आँटेका चिताएका सबै कुरो मनले चिताएको सबै कुरा पुरा होस् पुण्य सरले चाहिँ दाजुलाई पुण्य सरले म्याडमलाई टिका लाउँदै अहिले अब जति सकिन्छ गति नमस्कार आदरणीय दर्शकवृन्द आज यहाँहरू हुनुहुन्छ खबर नेपाल टिभीमा यहाँहरूलाई स्वागत छ र आज अहिले टिकाको माहौल छ पुण्य सर अहिले दसैँको माहौलमा अहिले टिकाहरू हजुरले चाहिँ एउटा हिन्दू चाडअनुसार यो अहिले धुमधामसँग गरिराख्नु भएको छ यसको विषयमा के भनिदिनुहोस् अब यो नेपालीहरूको हामी समस्त मानव जातिको एउटा अत्यन्तै ठुलो सांस्कृतिक धरोहरको रूपमा रहेको दसैँलाई भव्यतापूर्वक सेलिब्रेट गर्नुपर्छ यो वर्षभरिमा एकचोटि आउने यो चाडको आफ्नै ऐतिहासिक महत्त्व छ र अधैर्य भएर नेपालीहरू दसैँ तिहार मनाउनको लागि एकदम आतुर हुन्छन् कोरोनाको कहरको बिचमा पनि महामारीको बिचमा पनि दसैँ सेलिब्रेट गरिएको छ टिका थाप्ने जमरा लगाउने मान्यजनबाट आशीर्वाद दिने आशीर्वाद आदान प्रदान गर्ने गच्छेअनुसार दक्षिणा दिने घाँटी हेरेर हाड निल्नुपर्छ अरूले हात्ती चढे भन्दैमा धुरी चढ्नु हुँदैन फजुल खर्च गर्नु हुँदैन यसलाई एकदम यसपालि विगतभन्दा फरक किसिमको दसैँ छ किनभने यसपटक हामी हाँस्न रमाउन सकेका छैनौँ एकदम कष्ट छ तैपनि रुँदा रुँदै हाँस्नुपर्ने बाध्यता पनि छ र अहिले हामीले पनि भर्खर घरमा टिका सम्पन्न गरेका छौँ मेरो दाजु प्रेमनाथ गौतम मेरो वाइफ अनि हामी सबैले यो टिका सेलिब्रेट गरेका छौँ हस् म्याडम के हजुर के भन्नुहुन्छ हजुर नमस्ते सर्वप्रथम त यहाँहरू सबैजनालाई दसैँको शुभकामना विजयदशमीको शुभकामना साथसाथै सबैजनाले टिका लगाइसक्नु भयो होला हामीले पनि भर्खरै टिका लगायौँ फ्यामिलीसँग बसेर अब अहिलेको दसैँ छुट्टै छ छ माहौल त्यस कारणले पनि एकछिन उता जाऊ तिमी अनि त्यसपछि अब रमाइलो गर्नु सा जहाँ हुनुहुन्छ त्यहीँ रहेर आफ्नो
परिवार सँग रमाइलो गरेर दसैँ मनाउनु होला यही नै भन्न चाहन्छु हस्तो हजुर पुण्य सर एकदमै फेमस हुनुभएको छ भनौँ भाइरल भइराख्नु भएको छ चर्चाको विषयमा हुनुहुन्छ अहिले मिडियाहरूमा एकदम छाइराखेको हुनुहुन्छ तपाईँलाई यो देखेर कति खुसी लाग्छ म्याडम होइन यो विषयमा अब कुरा गरौँला पछि आगामी दिनहरूमा होइन अब कतिपय स्थानमा राम्रो पनि छ कतिपय नराम्रो पनि छ कति अब त्यही हो उहाँले अलिकति आफूले मिडियामा जाँदाखेरि आफ्नो मैले के गर्नुपर्ने भन्ने अलिक चुज गर्न चाहिँ नसक्नु भएकै हो होइन कतिपय हजुर सजेस्ट गरिरहनु भएको छ त्यो कुराहरू उहाँले सुधार्नु यो सबै कुराहरू हामी आगामी दिनमा गर्दै जानेछौँ हस् त हस् त पुण्य सर म्याडमले जुन कुरा गर्नुभयो अलिकति चुज गर्नु पऱ्यो तपाईँले चाहिँ आफ्नो स्ट्यान्डर्डलाई मेन्टेन गर्नु पऱ्यो भनेर चाहिँ भनिराख्नु भएको छ र तपाईँको शुभचिन्तकहरूले पनि तपाईँलाई पहिल्यैदेखि भनिरहेको त्यही हो पुण्य सर तपाईँले चाहिँ जसले तपाईँलाई नराम्रो सोच्छ त्यो त्यस्ता व्यक्तिहरूबाट चाहिँ बच्नुपर्छ भनेर तपाईँले भनिराखेको अहिले पनि अहिले चाहिँ म्याडमले पनि त्यही कुरा गरिराख्नु भएको छ तपाईँले यसलाई कसरी चाहिँ मूल्याङ्कन गर्नुभएको छ धन्यवाद थ्याङ्क्स फर यर भ्यालुएबल सजेसन धन्यवाद छ उपयुक्त सुझावलाई कार्यान्वयन गरौँला आज यी तिता पीडा कुरा गर्ने दिन होइन राम्रो सन्तुलित कुरा गर्नुपर्छ त्यसकारण अब मैले छनौट गरेको छु गर्छु गरिरहेको पनि छु चुजी भएको छु त्यसैले अब स्ट्यान्डर्डको नाममा अब जथाभावी गर्ने कुरा पनि भएन र आफ्ना शुभचिन्तक शुभेच्छुक तपाईँहरू जस्तो एउटा प्रबुद्ध पढ लेखेको वेल एजुकेटेड मित्रहरूसँग बातचित गरिन्छ क्वान्टिटेटिभ भन्दा पनि क्वालिटेटिभ ढङ्गले अगाडि बढिन्छ र यो उपलक्ष्यमा भोका नाङ्गा दुखी गरिबहरूलाई टिका लगाउने जमरा प्रसाद अथवा दक्षिणा दिने आम चलन छ आज हामी खुल्ला मञ्चमा 3-4 बजेतिर पुग्नेछौँ र त्यहाँ निकै गरिब दुखी निमुखाहरूको सङ्ख्या आउनेछ र त्यहाँ हामीले टिका लगाइदिनेछौँ त्यहाँ उपस्थित हुनुहोला हस् नमस्कार आदरणीय दर्शकबिन फेरि पनि हामी अहिले पुण्य गौतम सरको घरमा नै छौँ र अहिले टिकाको माहौल चलिरहेको छ र टिका लगाउने क्रम जारी छ आउने जाने मानिसहरू आइरहनु भएको छ आशीर्वाद दिने र चाहिँ लिने कार्यक्रम जारी भइरहेको छ पुण्य सर के भन्नुहुन्छ तपाईँलाई धन्यवाद दिन्छु भर्खरै मैले नेपाली चारली भनेर चिनिने त्यो कार्कीजीलाई टिका लगाइदिएको छु म एउटा भौतिकवादी भए पनि नेपालको मूल्य मान्यता संस्कृति परम्परा दसैँको महानता तिहारको महानतालाई कदर आदर स्वीकार गर्छु र भव्यतापूर्ण तरिकाले यो कोरोनाको कहरको बिचमा पनि हामीले मनाएका छौँ र फेरि पनि मान्यजनहरूको प्रतीक्षामा छौँ अथवा हाम्रो हातबाट टिका लगाउन चाहने हाम्रा विभिन्न नातेदारहरू इष्टमित्र साथीभाइहरूको प्रतीक्षामा छौँ र यसरी हामी बसिरहेका छौँ अनि म्याडम अहिलेको दसैँको माहौल एकदमै होइन बढिरहेको छ चलिरहेको छ मानिसहरू हजुरहरूको घरमा आउने जाने कार्यक्रम जारी भइरहेको छ तपाईँ के भन्नुहुन्छ हजुर पक्कै पनि अब दसैँको टिका त हामीले सायदमा लगाएर सकिसक्यौँ अब चाहिँ हाम्रो घरमा हाम्रो दिदीहरू भान्जा भान्जी सबैजना आइरहनु भएको छ त्यही भएर अलिकति व्यस्तता नै छ दसैँ राम्रो भयो रमाइलो भयो आफन्तजनसँग नजिक भइएकाहरू भेट गऱ्यौँ भेट हुँदैछ आउँदै हुनुहुन्छ तर टाढाबाट भिडभाड गरेर चाहिँ कोही पनि आउनुहुन्न यसपालि दसैँमा यही नै भन्न चाहन्छु हजुरहरू पनि धेरै भिडभाड नगरिकन आफू जे जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै रहेर दसैँ मनाउनु होला जस्तो हस् त यहाँ दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद र यो महान चाडले चाहिँ हामी सबै नेपालीहरूको उन्नति गरोस् प्रगति गरोस् हस् हस् थ्याङ्क यू खेलिराख्नु खेलिराख्नु मिठो जा कोखै जुस भएर जुस जुस भएर ल आइज तर आदरणीय दर्शकबिन अहिले यी आमा बाटोमा हिँडिराख्नु भएको थियो अहिले चाहिँ त्यसै बोल्न पनि सक्नुहुन्न यी आमा अनि अहिले यो दसैँको माहौल भएर पुण्य सरले चाहिँ उहाँ आमालाई टिका लगाउँदै हुनुहुन्छ ल आमै ल दसैँमा जयन्ती मङ्गला काली भन्दै अब मैले टिका लगाइदिएँ तपाईँको राम्रो होस् है छोराछोरी जहाँ छन् रक्षा गरौँ फेला पारौँ तपाईँको कल्याण होस् शुभ कल्याण होस् राम्रो होस् अब हामी तपाईँका छोरा जस्ता हौँ ल ल हुन्छ ल है पुण्य सरले ल दक्षिणा दिनुभयो पुण्य सर के
कहाँ घर अनि खाना भयो भयो ल ल ल राम्रोसँग जानु है अब बोल्न नसक्ने ल अम्मा अम्मा खाने ल ल ल ल फेरि एकछिन ल पुरै सो यो पनि आमालाई तपाईँको है ल राम्रोसँग गर्नु ल अनि आमा हजुरको अब बोल्न सक्नुहुन्न है आमा बोल्न सक्नुहुन्न यो अब उहाँ कहाँबाट हिँडिरहनु भएको थियो मलाई टिका लगाउनु पर्छ तपाईँलाई ऊ लगाइदिनु ल आमाले चाहिँ लगाइदिनु ल ल एकदम देशकै टप पत्रकार बन्नु राम्रो होस् ल ल ल हस् ल आशिक मन मनै दिएको छ बुढी माउली ल है खाना खाएर जानु खाना भयामा भयो सबैलाई जानु ल ठिकै छ है पुण्य सर अहिले तपाईँले चाहिँ यसरी बुढीआमालाई होइन बाटोमा हिँडिरहेको बुढीआमालाई बोल्न नसक्ने बुढीआमालाई तपाईँले चाहिँ अब टिका लगाइदिनु भयो होइन त्यसपछि केही दक्षिणा पनि दिनुभयो अनि तपाईँलाई कस्तो महसुस भइरहेको मलाई त अब एकदम आनन्दको अनुभूति भइरहेको छ कि गरिब असहाय दुःखी पीडित रोगीहरूलाई मैले जहिले पनि माया ममता स्नेह आदर गर्ने गर्छु र यो सिलसिलामा मेरो अवभाग्य हो यहाँ मेरो घरमा बुढी आमै टिका थाप्न आउनुभयो संयोगले यहाँ थालीभित्र थियो कता उता व्यस्त थियो तैपनि हातैमा राखेर आमैलाई टिका लगाएर गच्छी अनुसार दक्षिणा पनि दिइयो अब खाना पनि खुवाइन्छ अब एकैछिनमा यहाँ जे जति सकिन्छ अब उहाँ बोल्न सक्नुहुन्न अलिकति त्यस्तै अवस्था छ बुढी माउको आमैको रक्षा होस् कल्याण होस् सबै राम्रो होस् भनेर हामीले चिताएका पनि छौँ र उहाँलाई हामी अब भोजन गराउँछौँ तृप्त गराउँछौँ पठाउँछौँ उहाँ यो बाटो हिँडिरहनुहुन्छ कहिलेकाहीँ आउनुहुन्छ अब यही हो सांस्कृतिक परम्परा जस्तो कि अहिले मैले देखिहाल्नुभयो मेरो दाईसँग टिका थापी मेरो दाई प्रेमनाथ गौतमसँग यो दुर्लभ भिडियो लिन कसैलाई पनि अनुमति थिएन तपाईँ त्यो एकमात्र सौभाग्यशाली व्यक्ति हो त्यसपछि मेरो सपत्नी मेरो वाइफ र मैले टिका टाला मैले टिका लगाइदिएँ मेरो छोरो हामी सपरिवार थियौँ छोरोलाई अलि अगाडि लगाएको बेला तपाईँ अलि हुनुभयो पछि तस्बिरमा त छोरोको पनि छँदैछ त्यसकारण मेरो दाजु मेरो दिदीहरू अहिले आउनुभएको छ भान्जा भान्जी आउनुभएको छ यही नै हो म्याडम उहाँलाई हजुरले के खानेकुरा दिनुभयो है उहाँलाई चाहिँ अब हामी टिका लगाउने समयमा आउनुभएको भएर थोरै अब हाम्रो घरमा जे पाकेको छ थोरै मासु मिसाएर खाना थोरै हालेर उहीँ गएर खान्छ भन्नुभयो त्यही भएर नन्दनी आउनु नन्दनी लाइन छोड्नु नन्दनी
दिदी हजुर आमालाई टिका लगाइदिनु भयो ल लगाइदिनु न उहाँलाई टिका सर आउ खिच्नु ल ल आमा ल हिँड्नुहोस् ल आमालाई चाहिँ उताबाट टिका लगाइदिने ल हुन्छ आमा हिँड्नु आमा ऊ टिका उता कहाँ आम उहाँहरूले लगाइदिनुहुन्छ टिका तपाईँलाई अहिले आमालाई इन्भाइट गरेको छ यहाँ चाहिँ बडा दसैँको उपलक्ष्यमा सर सर टिका लगाइदिनुहुन्छ आमालाई होइन ल आउनु आमा पैसा खोज्छ ल है आमा